नमस्ते साथीहरु, स्वागत छ मेरो यस YouTube च्यानलमा। म तपाईहरुलाई आज सिउँडी फल अर्थात ड्रागन फ्रुटको बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको छु। झट्ट हेर्दाखेरि हाम्रो गाउँघरतिर अहिले सिउँडीको बोट जस्तै देखिने एउटा फलको हो, अर्थात भन्दाखेरि फलहरुको राजा पनि भन्न सुहाउने सिउँडी फल, ड्रागन फ्रुट भनिन्छ यसलाई है। यसको उत्पत्ति मेक्सिकोमा भएको थियो भने हाल अहिले नेपालको विभिन्न ठाउँमा पहाड तराईदेखि लगभग हिमालको तल्लो भेगसम्म यसलाई लगाउन सकिन्छ र अहिले हरको घरको कौसीमा व्यवसाय रूपले बारीमा त्यसपछि घर आँगनमा विभिन्न ठाउँमा लगाउँदै आइरहनु भएको छ। यसो हेर्दाखेरि यो सिउँडीको बोट जस्तै हुने काँडावालामा हुन्छ, तर यसको फल एकदमै मिठो, मानव स्वास्थ्यको लागि एकदमै राम्रो। सर्वप्रथम यसको फलको विभिन्न प्रकारका फाइदाहरू हुन्छ मानव स्वास्थ्यको लागि, छाला सम्बन्धी रोगहरूको लागि एकदमै राम्रो, मुटु त्यसपछि ग्यास्ट्रिक हुने मान्छेको लागि, डाइजेस्टिक सिस्टमको लागि, त्यसपछि सुगर प्रेसरको लागि एकदमै राम्रो औषधि हुने भएको कारणले गर्दाखेरि यसमा फलहरुको राजा पनि भनिन्छ। यसमा भिटामिन ए, बी, सी र विभिन्न प्रकारका मिनरल्सहरू पाइने भएको कारणले गर्दाखेरि मानव स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। साथीहरु, आज म तपाईहरुलाई ड्रागन फ्रुट खेती कसरी गर्न सकिन्छ त भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। ड्रागन फ्रुट हाम्रो गाउँघरमा साना भाँडामा, गमलामा, ड्रममा, विभिन्न एउटा कौसीमा पनि लगाउन सकिन्छ, किनकि यो मरुभूमिमा हुने फल भएको कारणले गर्दा यसलाई माटो बढी आवश्यक पर्दैन। त्यसै कारणले गर्दाखेरि हामीले सानो एउटा डब्बामा, प्लास्टिकमा, बाल्टीमा पनि यसको बिरुवा लगाएर लगाउन सकिन्छ। यो लगाएको 2 वर्षपछि फल्न सुरु गर्छ। अझै कलमी बोट छ भने त लगाएकै वर्ष पनि फूल खेल्न सुरु गर्दछ। मैले पनि आजभन्दा 4 वर्ष अगाडि एकजना मान्छेको घरबाट एउटा हाँगा काटेर लिएर आएको थिएँ। अहिले मसँग प्रशस्त रूपमा बिरुवाहरू आफैले उत्पादन गरेर टन्न लगाएको छु। यो आफैले उत्पादन गर्दै यसको हाँगाहरू आउँछ, हाँगालाई काट्दै सार्दै गर्दाखेरि यसरी सार्न सकिन्छ र धेरै बिरुवा बनाउन सकिन्छ। यसको विभिन्न जातहरू छन्, यसको एउटा कलरहरू पनि छुट्टै छन्। पाक्दा रातो भए तापनि यसको भित्र गुदी चाहिँ सेतो, विशेष गरेर सेतो, रातो र पहेँलो प्रकारको अहिले नेपालमा प्रशस्त पाइन्छ र स्वादको हिसाबले चाहिँ सबै एकदमै राम्रो हुन्छ, तर गुलियो अलिकति बढी चाहिँ रातोमा हुने भएको कारणले गर्दाखेरि अलि स्वादिलो फल भनेको रातोमा हुन्छ। अनि साथीहरु, यसको मेन एउटा गुण भनेको चाहिँ यसलाई धेरै माटो चाहिँदैन, यसलाई धेरै पानी पनि चाहिँदैन। यसलाई हामीले सुक्खा ठाउँमा पनि लगाउन सक्छौं र यसको हावापानी भनेको तराईदेखि पहाडसम्म मस्त र एकदमै राम्रो फैलाउँछ, एकदमै राम्रो हुन्छ। साथीहरु, यसलाई हामीले गमलामा, कौसीमा पनि लगाउन सक्छ। मैले यसरी पोली ब्यागमा मात्रै लगाएको छु, अझ ग्रो ब्यागमा पनि मैले यसलाई 4 वर्षदेखिबाट लगाउँदै फलाउँदै खाँदै गरेको छु। तपाईहरुले पनि यो लाउन सक्नुहुनेछ। यसलाई आज अहिलेको सिजन भनेको चैत वैशाखमा भनेको यसको फूल खेल्ने सिजन हो है। यसको फूल चैत वैशाखमा फुल्छ र असोजसम्म यसको फूल लगातार फल्ने गर्दछ र अरु बेला चाहिँ यसको मुना पलाउने, यसको हाँगा मुना पलाउने गर्दछ र यसलाई चैत वैशाखमा चाहिँ यसरी यसको जरामा मजाले खतालखुतुल गर्नुपर्छ। यसको जरामा खतालखुतुल गरेर यसलाई झोलमोल दिएर यसलाई पानी हालेर भिजाइरहेको खण्डमा यो चाहिँ एकदमै धेरै यसको फूलहरू फुल्ने र फल धेरै फल्ने हुन्छ। र ड्रागन फ्रुट चाहिँ विशेष गरी कस्तो हुन्छ भने यसलाई एउटा पोल गाडेर टायर हालेर त्यसपछि यसलाई तल निउराउनु पर्छ। यो निउरेन भने यसको फूल खेल्दैन। साथीहरु, हामी कतिले हाम्रो घरहरुमा, भित्ताहरुमा, रुखहरुमा लगाइदिनु भएको छ। यो त्यसरी लगाइदिएको खण्डमा यो झिक्रा यसको यो सपोर्ट पाएको खण्डमा यो एकदमै लामो र 50 मिटरसम्म पनि लामो जाने र नफल्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि ड्रागन फ्रुटलाई निउराइदिनु पर्छ। निश्चित एउटा एरियामा पुगेपछि ड्रागन फ्रुटलाई हाँगालाई तल झुकाइदिनु पर्छ र मात्र फल लाग्ने कुरा हुन्छ, फल लाग्छ। हामीले यसलाई मजाले गोडेर यसलाई एनपीके अथवा गोबर मोल है, गोबर मोल मजाले पानीमा घोलेर अन्डाको खोस्टालाई पिनेर खरानी हालेर मजाले घोल बनाएर यसलाई चाहिँ हामीले चैत वैशाखमा यसलाई गोडमेल गरेर मोल हाल्नुपर्छ। किनकि अब भनेको यसको फूल खेल्ने बिरुवा, फूल खेल्ने टाइम हो। फूल खेल्दैसी जति धेरै मोल हाल्यो, जति धेरै पौष्टिक तत्त्व बिरुवाले पाए त्यति नै बढी फूल खेल्ने भएको कारणले गर्दाखेरि ड्रागन फ्रुटलाई अब भने मोल हाल्ने मैले लागिरहेको छु। मैले चाहिँ सर्वप्रथम भैँसीको मोलमा अन्डा खोस्टा र खरानी मोलेर घोल बनाएर मजाले हाल्न लागिरहेको छु है। त्यसरी हालेको खण्डमा यसलाई प्रशस्त रूपले यसको बिरुवालाई चाहिने पौष्टिक मिनरल्स तत्त्वहरू, न्युट्रिसनहरू पुग्ने भएको कारणले गर्दाखेरि फूल धेरै खेल्ने र धेरै फल्ने गर्दछ। साथीहरु, बजारमा यसको माग एकदमै बढी
छ तर उत्पादन कम छ साथीहरू। अहिले हाम्रो किसान दाजुभाइहरूले पनि व्यवसाय रूपले ड्रागन फ्रुट खेती गरिराख्नु भएको छ ठाउँ ठाउँमा है। राम्रो यसको मूल्य लगभग 600-700 रुपियाँ केजी पर केजी भएको कारणले गर्दाखेरि यसको राम्रो बजार र राम्रो मूल्य भएको कारणले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले राम्रो उत्पादन गरेर राम्रो आर्थिक एउटा पैसा कमाउन सक्नुभएको छ। र हामीले खानका लागि पनि हामीले एउटा घरमा खानका लागि पनि एउटा नर्सरीबाट यसको बिरुवालाई लिएर गएर हामीले गमला वा छतमा विभिन्न जहाँसुकै यसलाई माटो धेरै चाहिँदैन लगाएर खान सक्न सकिन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आज ड्रागन फ्रुटको बारेमा केही एउटा सन्देशमूलक भिडियो लिएर आएको छु साथीहरू। मैले आजभन्दा 4 वर्ष अगाडि लगाएको ड्रागन फ्रुट आज यति राम्रोसँग फस्टाएको छ है। यो सबै मैले एउटा बोटबाट यत्तिकै धेरै बनाएको साथीहरू, एउटा बोटबाट यत्तिकै धेरै फैलाएर अहिले मसँग लगभग 15-20 वटा गमलामा यति राम्रो फैलिएको छ। अब म यसलाई मोल हाल्छु, त्यसपछि म अर्को भिडियोमा यसलाई फलेको फुल खेलेको लिएर आउँछु। र अर्को कुरा साथीहरू, यो आफै परागसेचन हुने खाले पनि छ भने एकजनालाई परागसेचन गरिदिनुपर्छ। तपाईँ हामी आफ्नो गाउँ ठाउँमा कतै देख्नुभएको छ होला, कतिले भोग्नु पनि भएको छ होला, ड्रागनको फुल खेल्यो तर फल रहेन भनेर कति पीडामा हुनुहुन्छ नि, त्यो आफै परागसेचन नहुने खाले ड्रागन हो भनेर सम्झिनुपर्छ है। त्यसलाई चाहिँ हामीले भाले र पोथीको परागसेचन गराइदिनुपर्छ। जस्तै भनेको मतलब एउटा भाले जात हुन्छ, एउटा पोथी जात हुन्छ, त्यसको परागसेचन गरिदिनुपर्छ। रातको समयमा 10-11 बजे त्यसको भालेको फुलको स्टाजहरू पोथी फुलमा टच गराइदिनुपर्छ। त्यो खण्डमा बल्ल फुल्छ। विशेष गरेर यो चाहिँ रातोमा बढी देखिन्छ र सेतोमा पनि हुन्छ। मैले चाहिँ यसरी मेरोमा चाहिँ अहिले यहाँ त्यस्तो खाले बिरुवा पनि छ साथीहरू। त्यस्तो खाले चाहिँ मैले के गर्छु भन्दाखेरि सेतो फुलको कण लिएर गएर रातो फुलको कणमा छोइदिएको खण्डमा दुईटै सराबरा गरिदिएको खण्डमा यसो गरेको खण्डमा हाम्रो यो चाहिँ फल अडिन्छ र फल लाग्छ, त्यसरी फुल झर्दैन साथीहरू। त्यसै कारणले तपाईँहरूको गाउँ ठाउँमा पनि कसैकोमा यदि त्यस्तो फुल झर्ने समस्या छ भने त्यो आफै परागसेचन नभइकन परागसेचन गरिदिनु पर्ने खालको जातको भएको कारणले गर्दा त्यस्तो भएको हो। त्यसको भएको खण्डमा तपाईँको चाहिँ अन्य अर्को रातो छ भने सेतो फुल, र सेतो फल भने रातो फुलको कण लिएर गएर सरबराह गरिदिनु, त्यसरी अडिन्छ साथीहरू। अर्को भिडियोमा म त्यो गरेको भिडियो लिएर आउनेछु। आगामी दिनहरूमा भेटौँला साथीहरू। आजको भिडियो कस्तो लाग्यो, यदि भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्, किनकि यदि यो ड्रागन फ्रुटको बारेमा अरूहरूले साथीहरूले पनि जानकारी पाओस् भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।